भारतमा प्रचण्ड र आर्जु राणाको भेटप्रति नेकपा एमालेको टिप्पणी। सत्ता बाँडफाँडमा 2007 सालकै झल्को आयो। हामी प्रचण्ड र देउबाको सहकार्य भत्काउने र बिथुल्ने काममा लाग्दैनौँ। भानुभक्त ढकाल। प्रचण्ड र आर्जु राणाको भेट दिल्लीमा हुनु लज्जास्पद। भक्तपुरको दुवाकोटमा 84 वर्षीय वृद्ध जलेको अवस्थामा मृत अवस्थामा फेला। साउनमा पनि निष्पक्षको ब्याज दर नबढ्ने, कर्जाको ब्याज दर बढ्दै। युरोपमा गाडी बिक्रीको अवस्था दयनीय, बिक्री 26 वर्षकै कम। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, मेरो भ्रमण आकस्मिक होइन, पहिले नै फिक्स थियो। प्रचण्डले दिल्लीमा भने 1950 को सन्धि पुनरावलोकन गर्नुपर्छ। नेपाल भारत बीच भएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने के कारण छ? जसपामा मचियो रणको उपेन्द्र यादवलाई एकपछि अर्को धक्का। पर्समा जसपाका केन्द्रीय सदस्य सहित 69 जनाले छाडे जसपा। सबैले दिए सामूहिक राजीनामा। जसपा अध्यक्ष उपेन्द्रको होस उड्यो। नेपालको विकासमा भारत सधैँ भरपर्दो साझेदार हो। भारतीय विदेश मन्त्री जयशंकर। दिल्लीमा माओवादी अध्यक्ष दाहाल र भारतीय विदेश मन्त्रीको भेटवार्तामा के भए अरू कुराकानी, यस्तो छ जानकारी। शेखर कोइरालाले भने भागबण्डाको पक्षमा छैन, पार्टीलाई क्षति नहुने गरी गठबन्धन गर्नुपर्छ। काङ्ग्रेसलाई कम क्षति हुने गरी कदम चाल्नुपर्ने शेखर कोइरालाको भनाई। सुर्खेत काङ्ग्रेसले 600 बढीसँग सोध्यो स्पष्टीकरण। पेर्मीसँग भागेकी युवतीमाथि सामूहिक बलात्कार। सशस्त्र प्रहरीका जवानसहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लियो। बागमती नदीमा डुबेर 1 जनाको मृत्यु। तनहुको पानीमा इकोलिङमा जीवाणु भेटियो। पोखराको 63 रोपनी सार्वजनिक जग्गा भाडामा लगाउने सम्झौता खारेज। प्रहरी तालिमकै क्रममा बेहोस भएर जवानको मृत्यु। रामघाटमा अन्त्येष्टि गरिँदै चट्यान लागेर घर र घोट भत्किएर 2 जनाको घटनास्थलमै मृत्यु। नवलपरासीमा नेकपा एमाले र काङ्ग्रेसका कार्यकर्ता बीच भीषण झडप। 18 जना घाइते, 5 जनालाई बुटोल लुम्बिनी अस्पतालमा उपचार गरिँदै अवस्था गम्भीर। उता भने दैलेको गुराँस गाउँपालिकामा गोली चल्दा 7 जनाको अवस्था गम्भीर। नेपाली बजारमा ग्यासको मूल्य बढ्यो। कति पुग्यो ग्यासको मूल्य, यसबारे जानकारी। मासुको मूल्य घट्यो। ब्रोइलर कुखुराको मूल्य 1 केजीमै 100 रुपियाँले घट्यो। कति पर्छ अहिले 1 केजीको मासुको मूल्य, यसबारे पनि जानकारी। राष्ट्रिय परीक्षा बोर्डको यस्तो घोषणा। असारभरि नआएको एसीको रिजल्ट साउनको कति गते आउँदैछ त, यसबारे जानकारी। 12 को रिजल्ट बारे पनि बोर्डले दियो यस्तो सन्देश। 12 को रिजल्ट कति महिनापछि आउँदैछ, यसबारे पनि जानकारी। र नायक तथा अभिनेता पल शाह छुट्ने बारे निकै ठुलो खबर। कहिले छुट्दैछन् पल शाह, यसबारे पनि जानकारी। आजकै समाचारमा एकाएक सेनाको हेलिकप्टर दुर्घटना हुँदा 14 जनाको मृत्यु, 1 जना बाँच्न सफल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। कञ्चनपुरमा 20 वर्षीय युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा एक प्रहरी जवानसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा पुनर्वास नगरपालिका 9 का 24 वर्षीय सुशील विष्ट, 19 वर्षका लक्ष्मण सुनार र पृथ्वी भाड छेत्री, 22 वर्षका प्रेम प्रसाद जैसी रहेको कञ्चनपुरका प्रहरी उपरीक्षक श्याम सिंह चौधरीले जानकारी दिएका छन्। उनका अनुसार जैसी सशस्त्र प्रहरीका जवान समेत हुन्। उनीहरूले असार 23 गते राति पुनर्वास नगरपालिका 8 की युवतीलाई हिमतीमाथि सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। शुक्रबार प्रहरीमा जाहेरी परेपछि आरोपीहरूलाई नियन्त्रणमा लिएको एसपी चौधरीले जानकारी दिए।
दिएका छन्। प्रारम्भिक अनुसन्धानबाट ती युवती र आरोप लागेका सुशील विष्टबीच प्रेम सम्बन्ध रहेको खुलेको छ। प्रहरीको नियन्त्रणमा रहेका विष्टले युवतीसँगको आफ्नो प्रेम सम्बन्ध स्वीकार गरेको एसपी चौधरीले जानकारी दिएका छन्। सुशीलले भागेर विवाह गर्ने भन्दै युवतीलाई मोटरसाइकलमा लगेर गएको प्रहरीले जनाएको छ। सोही क्रममा उनीहरूलाई देखेर अन्य 3 जनाले पिछा गरेका थिए। युवतीलाई 4 जनाले बलात्कार गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरूलाई इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीमा राखिएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको एसपी चौधरीले हामीलाई बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारत बीचको सम्बन्धलाई थप सुदृढ बनाउनका लागि भ्रमण गरेको बताएका छन्। आज शनिबार भारत नयाँ दिल्ली स्थित नेपाली राजदूतावासको कार्यक्रममा संवाददातासँग कुरा गर्दै उनले भारतीय जनता पार्टीका अध्यक्षको निमन्त्रणमा आफू भारत भ्रमणमा आएको बताएका हुन्। उनले करिब 3 महिना पहिले नै कार्यक्रम तय भइसकेकोले यो आकस्मिक भ्रमण नभएको दोहोऱ्याएका छन्। आफ्नो भारत भ्रमण सद्भावना भ्रमण रहेको उल्लेख गर्दै नेपाल भारत बीचका सम्बन्धका विविध पक्षमा नेताहरूसँग चर्चा गरेर सकारात्मक वातावरण बनाउनमा आफ्नो प्रयास हुने उनले स्पष्ट पारेका छन्। अहिलेको यो भ्रमण भारतीय जनता पार्टीका प्रमुख प्रेसिडेन्टको निमन्त्रणमा भएको हो। दुई देशको सम्बन्धलाई अझ बलियो र सुदृढ बनाउने उद्देश्य छ र यो सद्भावना भ्रमण हो उनले भनेका छन्। कुनै एउटा विषयमा केन्द्रित गरेर गरिएको भ्रमण होइन, समग्रमा नेपाल भारत बीच सम्बन्धका विविध पक्षमा नेताहरूसँग चर्चा गरेर सकारात्मक वातावरण बनाउने हो। यो भ्रमण आकस्मिक होइन, 2-3 महिना पहिलेदेखि नै यसमा छलफल चलिरहेको थियो। शुक्रबार दिउँसो भारत प्रस्थान गरेका उनले आजै भारतीय विदेश मन्त्री एस जयशंकर र भारतीय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतसँग पनि भेटवार्ता गरेका छन्। बिहान अध्यक्ष दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणासँग भेटवार्ता गरेका थिए। उनले भाजपाका अध्यक्ष जगत प्रसाद नड्डासँग पनि भेटवार्ता गर्ने कार्यसूची रहेको छ। भोलि आइतबार भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेर उनी स्वदेश फर्किनेछन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गण्डकी प्रदेश प्रहरी गढ पोखरामा चलेको तालिमका क्रममा बेहोस भएकी एक प्रहरी जवानको मृत्यु भएको छ। 2078 असोज 17 गतेबाट सुरु भएको 234 कार्यावधिको प्रहरी जवान आधारभूत तालिम 703 औसम्ममा तालिमका क्रममा नियमित शारीरिक अभ्यासको क्रममा बाग्लुङको जैमिनी नगरपालिका 9 पैउँ थन्थाप घर भएकी करिब 20 वर्षीय पवित्र थापाको मृत्यु भएको हो। तालिम केन्द्रका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक बहादुर केसीका अनुसार गत असार 24 गते अभ्यासकै क्रममा आफूलाई स्वास्थ्यमा कठिनाई भएको बताएकी उनी अचानक बेहोस भएकी थिइन्। तत्कालै उनलाई उपचारको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको थियो। चिकित्सकहरूले मल्टी अर्गान फेलरका कारण उनको मृत्यु भएको बताएको डीएसपी केसीले जानकारी दिएका छन्। नियमित अभ्यासमा सामान्य अभ्यास भएकै बेलामा ढल्नु भएको थियो। तत्कालै उपचारको लागि लगेर 7 दिनसम्म डाक्टरहरूले निकै प्रयास गर्दा पनि उहाँलाई बचाउन सकेन। उनले भने हेड स्ट्रोक हुँदा भाइटल अर्गानमा हेड भएको र त्यसकै कारण मल्टी अर्गान फेल भएर मृत्यु भएको डाक्टरहरूले बताएका छन्। उपचारकै क्रममा बिहीबार मृत्यु भएपछि थापाका आफन्तहरूलाई बोलाएर शव बुझाएपछि आफन्त र प्रहरीले संयुक्त रूपमा पोखराको रामघाटमा शुक्रबार उनको अन्त्येष्टि गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराई उपमहानगरपालिका 19 का 15 वर्षीय शङ्कर विक रहेको प्रहरीले जनाएको छ। शुक्रबार दिउँसो बाख्रा चराउन गएका बेला चट्याङ लागेर उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो। त्यस्तै घोराईमा गोठ भत्किँदा एक शिशुको मृत्यु भएको छ। घोराई उपमहानगरपालिका 9 मा शनिबार बिहान 7:15 बजेतिर माटोले बनेको गोठ भत्किँदा त्यसमा परि घाइते 2 वर्षीय बालिकाको ज्यान गएको हो। मृत्यु हुनेमा इब्राहिम मियाकी 2 वर्षीय छोरी अबिता खातुन रहेकी छिन्। उनको उपचारका क्रममा मृत्यु भएको थियो। गम्भीर घाइते ती शिशुलाई उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएकोमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी तथा काङ्ग्रेस नेत्री आरजु राणा बीच भेटवार्ता भएको छ। उपचारका लागि दिल्लीमा रहेकी आरजु र प्रचण्ड बीच शनिबार बिहान भेटवार्ता भएको हो। भेटको क्रममा नेपाली राजदूत शङ्कर शर्मा र प्रचण्डकी पुत्री गङ्गा दाहाल समेत सहभागी थिए। त्यसो त दिल्लीमा प्रचण्ड र आरजुको भेटलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लज्जास्पद दृश्य
भएको टिप्पणी गरेको छ। नेकपा एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीकी पत्नी आर्जु राणा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भारतको राजधानी दिल्लीमा भएको यस भेटघाटले 2007 सालमा राणा र काङ्ग्रेसबीच दिल्लीमा भएको सत्ता बाँडफाँडको भद्दा झल्को दिएको छ। 2073 मा केपी ओलीलाई अपदस्थ गर्नुअघि शेरबहादुर देउबा र कृष्णबहादुर महराबीच पनि दिल्लीमै भेटघाट भएको उनले दाबी गरेका छन्। सत्ता गठबन्धन कायम राख्ने, आउँदो चुनावमा सिट बाँडफाँडको अन्तिम टुङ्गो लगाउने र हालै काठमाडौँमा भएका वार्ताहरूको विवरण बुझाउने उद्देश्य सफल हुँदा प्रचण्ड देउबाहरू त खुसी होलान् उनले भने। तर यस्ता कुरूप दृश्यले प्रत्येक स्वाभिमानी नेपालीको शिर निहुरिएको छ। प्रचण्ड र आर्जुको भारत भ्रमण, सत्ता गठबन्धन कायम राख्ने, आउँदो चुनावमा सिट बाँडफाँडको अन्तिम टुङ्गो लगाउने र हालै काठमाडौँमा भएका वार्ताहरूको विवरण बुझाउने उद्देश्यको मात्रै भएको उल्लेख गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलको एक होटलमा मृत अवस्थामा फेला परेकी बुटोल 2 की सविस्या गुरुङको मृत्यु प्रकरणमा उनका पूर्व प्रेमी पक्राउ परेका छन्। असार 25 गते शनिबार गोलपार्कमा रहेको होटल पालपालीमा झुन्डेको अवस्थामा गुरुङ फेला परेकी थिइन्। सो प्रकरणमा होटलमा उनीसँगै बसेका पूर्व प्रेमी बुटोल उपमहानगरपालिका 3 का 20 वर्षीय असीम श्रेष्ठलाई परेलले अनुसन्धानको लागि पक्राउ गरेको छ। शुक्रबार राति होटलमा बस्न गएका 2 जना मध्ये श्रेष्ठ शनिबार बिहान बिल तिरेर निस्केका थिए। गुरुङ भने होटलको रुम नम्बर 105 मा झुन्डिएको अवस्थामा भेटिएकी हुन्। प्रहरीले धेरै अनुसन्धानपछि होटलमा सँगै बस्ने श्रेष्ठ रहेको पत्ता लगाएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी ठगबहादुर केसीले जानकारी दिएका छन्। बुटोलमा घर भए पनि एसी पछि स्टाफ नर्स पढ्ने तयारीको लागि काठमाडौँ बस्ने समस्या असार 23 गते बुटोल आएकी थिइन्। बुटोलको अमरपथमा पसल गर्ने असीम श्रेष्ठसँग उनको पुरानो सम्बन्ध रहेको थियो। पछिल्लो समय सम्बन्धमा खटपट आएपछि कुनै फोन सामाजिक सञ्जालमा सम्पर्क भएको थिएन। तर जब असार 24 गते समीक्षाले कल गरिन् अनि भेटघाट गर्ने योजना बन्यो। अमरपथको पसल बन्द गरेर श्रेष्ठ गोलपार्कमा रहेको होटल पालपालीमा पुगे। त्योभन्दा आधा घण्टा अगाडि नै गुरुङ भने होटलमा पुगेर पर्खिरहेका थिए। शुक्रबार रातभर सँगै बसेपछि शनिबार श्रेष्ठ पसल खोल्नका लागि भन्दै बिहान 8 बजेतिर बिल तिरेर होटलबाट निस्के। तर युवती चाहिँ रुममै बसिन्। पछि उनलाई बोलाउनको लागि जाँदा ढोका नखुलेपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका हुन्। प्रहरीले स्थानीयको रोबहरमा ढोका फोड्दा उनी झुन्डेको अवस्थामा भेटिएकी थिइन्। लुम्बिनी प्रादेशिक अस्पतालले दिएको पोस्टमार्टम रिपोर्टमा गुरुङ झुन्डेको भन्ने उल्लेख गरिएको छ। प्रहरीलाई होटल सञ्चालकले युवा युवती रुममा बसेको बताए पनि प्रहरीलाई भने रुममा सँगै बस्ने युवाको खोजी गर्नको लागि सकस भएको थियो। होटलमा उनीबारे कुनै रेकर्ड थिएन, नजिकै सीसीटीभी फुटेज पनि थिएन। प्रहरीले अनुसन्धानका लागि घटनामा संलग्न रहेको आशंकामा 8 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। यसरी सोधपुछमा पर्नेमा धेरै समीक्षाका साथीहरू पनि थिए। तर धेरैले भेटघाट भयो छुट्टिएको भन्ने जवाब दिएपछि प्रहरीले होटल सञ्चालकको भनाइलाई नै शङ्काको घेरामा राखेको थियो। पछि अनुसन्धान गर्दा रातिसँगै बस्ने पूर्व प्रेमिका श्रेष्ठ नै रहेको खुलेको केसीले बताएका छन्। उता मृतकका बुबा सन्दीप गुरुङले होटल सञ्चालक रामप्रसाद अर्याल र श्रेष्ठ विरुद्ध जबरजस्ती करडी गरी आत्महत्या दुर्साहन कसुरमा जाहेरी दिएका छन्। प्रहरीले अनुसन्धान गर्दै थप कानुनी प्रक्रिया अगाडि बढाएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैज्ञानिक बहसको नेतृत्व र आन्दोलन गर्न पछि फर्काउने तत्त्व प्रवृत्ति हाबी हुन थालेको दावी गरेका छन्। आज बिहिबार ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्रविधि सम्बन्धित नीति संवाद कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले स्वतन्त्र भनेर राजनीतिमा आएका केही व्यक्तिहरू स्वतन्त्र नभई विभिन्न नाममा देशलाई पछि लैजाने तत्त्व भएको दावी गरेका छन्। उनले अहिलेको नेपालमा र समयमा स्वतन्त्र र व्यक्तिगत भन्ने कुनै मानिस नरहेको स्पष्ट पारेका छन्। हामीले वैज्ञानिक बहसको नेतृत्व र आन्दोलन गर्न सकेनौँ भनेपछि फर्किने तत्त्व र प्रवृत्ति आउँछ। विभिन्न नाममा आउँछन्। व्यक्तिगत स्वतन्त्र भन्छन्। स्वतन्त्र अहिले कोही पनि हुँदैन। स्वतन्त्र भन्ने अहिले मान्छे हुँदैन। अहिलेको जमाना र नेपालमा यो स्वतन्त्र हुँदैन। अध्यक्ष दाहालले नेपालमा वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्ट अझै एक ठाउँमा हुन आवश्यक रहेको औलाएका छन्। जनताको अधिकार खोज्ने र सीमित वर्गको हातमा अधिकार केन्द्रित गर्ने तत्त्वहरूलाई परास्त गर्न आइटी, इन्जिनियर, वैज्ञानिक र समाजलाई नयाँ बनाएर विकास, समृद्धि र सभ्यताको नयाँ यात्रा सुरु गर्न आवश्यक रहेको प्रचण्डको भनाइ छ। अध्यक्ष दाहालले नेपालमा विज्ञानको प्रयोग
प्रयोग सचेत रूपले हुन नसकेको पनि स्पष्ट पारेका छन्। उनले विज्ञानमा आधारित भएकै कारण नेपालमा क्रान्ति सफल भएको दाबी गरेका छन्। अध्यक्ष दाहालले अहिलेसम्म जनस्तरबाट भएका क्रान्ति कम्प्रोमाइजका कारण राजनीतिक रूपमा पूर्ण हुन नसकेको ठकुवा गरेका छन्। उनले अहिलेको समाज नयाँ बाटोतिर जान नदिने भएकोले यसलाई तत्काल वैज्ञानिक समाजमा लैजान नसकिने स्पष्ट पारेका हुन्।